यसको निम्ति भाइ निरज थापा भाइलाई यो समय दिन्छौँ। उहाँले हामीहरूको निम्ति वचनबाट प्रकाश पार्नुहुनेछ। सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह। आज जुन पनि माध्यमबाट हामीहरूसँग यो संगतिमा जोडिनु भएको छ सबैजनालाई ख्रीष्ट येशूमा स्वागत साथै जय मसीह भन्दै यस वचनको यो भागमा म सबैजनालाई आग्रह गर्दछु बाइबल लिएर हामी तयार हौं परमेश्वरको वचनबाट सुन्न र सिक्नको लागि। तपाईहरु सबैजनालाई म भजन संग्रहको पल्टाउनुस् भन्दछु। भजन संग्रहको पुस्तकलाई हामी संग्रह 1 बाट हामी आजको वचनको सेवकाई गर्नेछौं। भजन संग्रह 1 भजन संग्रह 1 हजुरहरु सबैले पाइसक्नु भयो होला। म हजुरहरुको निम्ति पढ्दिने छु। यहाँ यसरी भन्दछ भजन संग्रह 1 अनि यसको आफ्नो एउटा शीर्षक छ जसले भन्दछ साँचो आनन्दको सिद्ध मार्ग भनेर भनेको छ। यसरी भन्दछ 1 2 3 4 5 6 पदसम्म छ। म हजुरहरुको निम्ति पढ्दिने छु र हजुरहरुले पनि सँगसँगै बाइबलमा हेर्नुहोस् अथवा इलेक्ट्रोनिक माध्यममा छ भने त्यसमा पनि हेर्न सक्नुहुन्छ। हुन्छ यहाँ यसरी भनिएको छ धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन् माफ गर्नुहोला, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। वचन पढाइमा परमेश्वरले आशीष दिनु भएको होस्। यो भजन संग्रह मैले 1 देखि नै सुरु गरेको छु र यो भजन संग्रह 1 लाई तपाईले हेर्नुहुन्छ भने यसमा भएका कुराहरूलाई हामी एकदमै राम्रोसँगले ध्यान दिन्छौं भने यसले सुरुवाती हामीलाई उत्साह साथै हामीलाई चेतावनी पनि राखेको छ कि हाम्रो जीवन कुन प्रकारको जीवन हुनुपर्ने हो। यदि परमेश्वरमा रहेर हामी अगाडि बढ्न चाहन्छौं भने र परमेश्वरमा हामी अझै धर्मी जीवनमा जिउन चाहन्छौं भने कुन प्रकारले हामीले जिउनु पर्छ, साथै धर्मी जीवनमा हामीले कुन प्रकारको आशीष पाउँछौं र यदि परमेश्वरको वचनको पालना अनुसारको जीवन जिउँदैनौं भने चाहिँ के कस्ता दण्डहरू आइलाग्ने छन् त अथवा आइपर्ने छन् भन्ने कुरो चाहिँ सुरुवाती चेतावनीमा नै राखेको हामी देख्न सक्छौं। अनि यो कुरोलाई हामी हेर्छौं भने यसले चाहिँ हामीलाई एउटा के पनि गर्दछ भने कि यदि हामी परमेश्वरको मार्गमा अगाडि आउन चाहन्छौं भने यो चाहिँ एउटा गेटकिपर अथवा द्वारपाल जस्तो हैन, जसले चाहिँ हामी कुन तरिकाले हामी परमेश्वरमा प्रवेश गर्दैछौं भन्ने कुरालाई पनि यसले सिक्न र सिकाउन मद्दत गर्दछ। किनभने यहाँ हामी धर्मीको मार्गलाई हामी देखिरहेका छौं भने त्यही गरी हामी दुष्टको मार्गलाई पनि देखिरहेका छौं। अब हामीले यो चाहिँ भजन संग्रह 1 मै सुरुवातमै हुनुको एउटा उद्देश्य पनि कि हामी यदि परमेश्वरको वचनमा अझ गहिरिएर जान्न चाहन्छौं भने अब सुरुवात गर्ने समय छ। तर दुष्टताको अथवा नराम्रो खराबी मार्गमा छौं भने चेतावनी यही छ कि अब तपाई सचेत हुनुहोस्, अब त्यही मार्गमा नलाग्नुहोस् है। त्यही भएर यहाँ विभिन्न उपमाहरू अथवा रूपकहरू प्रयोग गरेर पनि हामीलाई सिकाइएको छ कि हामी कुन प्रकारको धर्मी जीवन जिउनु पर्छ अथवा दुष्टताहरू गर्ने व्यक्तिहरू कस्ता हुन्छन्, ती कुराहरू चाहिँ यहाँ राखेको छ। हुन्छ, मैले यो खण्डलाई यो 1 देखि 6 पदलाई 3टा भागमा टुक्र्याएको छु। सुरुमा मैले 1 देखि 3 पदलाई लिएको छु भने त्यसपछि दोस्रो खण्डमा चाहिँ 4 देखि 5 पदलाई राखेको छु र अन्तमा चाहिँ 6 पदलाई लिएको छु।
पहिलो खण्ड 1 देखि 3 पदलाई हामी हेर्छौँ भने यहाँ मैले यसलाई चाहिँ धर्मी मानिसहरूमा आशिष राखेको छु। धर्मी मानिसहरूमा आशिष भनेर यो खण्डलाई मैले राखेको छु। यहाँ यसरी भन्दछ, यो तपाईले खण्डलाई सुरुवातमा हेर्नुहुन्छ भने 1 पददेखि नै हामीलाई एकदमै सिकाउने कुराहरू यहाँ राखेको छ। यहाँ सुरुवातमा भनेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। अब एक हिसाबले यो हामीलाई एउटा आग्रह गरिएको छ अनि एउटा अनुरोध गरेको छ, साथै एउटा चेतावनी पनि राखेको छ कि हामी कुन तरिकाले धर्मी बाटोमा हिँड्नु पर्ने हो। र यदि साँच्चीकै हामी त्यो प्रकारको धन्य अथवा आशिषित मानिस हो भने हाम्रो मार्ग कुन प्रकारको हुनु हुँदैन भनेर चाहिँ एउटा नेगेटिभबाट सुरु गरेको छ। गर्नु हुँदैन है, नगर्नुस् भन्ने कुराबाट यहाँ सुरुवात गरेको हामी पाउन सक्छौँ। त्यही भएर सुरुवातमा यहाँ 3टा कुरो जुन चाहिँ एकदमै समान्तर रूपमा गएको हामी देख्न सक्छौँ। यहाँ चाहिँ के छ भने 3टा समान विचार भएको कुरो हामीलाई यहाँ दिएको चाहिँ, सबैभन्दा पहिलो कुरो, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन र अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। सबैभन्दा पहिलो कुरो, त्यो मान्छे पापीहरूसँग हिँड्दैन, त्यो मान्छे पापीहरूको अथवा दुष्टहरूको सल्लाहमा हिँड्दैन, उनीहरू पापीको मार्गमा खडा हुँदैन र उनीहरूसँग के छ, संगतमा ऊ बस्दैन। हिँड्दैन, खडा हुँदैन र संगतमा के छ, बस्दैन भन्ने कुरो राखेको छ। एक अर्का भन्दा अझै बेसी हुँदै गएको छ, त्यो विचारमा थपिँदै गएको कुरो छ। सबैभन्दा पहिले नहिँड्नु भनेको छ, हिँड्नु हुँदैन। अर्को कुरो, खडा हुनु भएन। र तेस्रो कुरो के छ, त्यो कुरोमा बस्नु नै हुँदैन है। हामी यसले विचार गर्नुपर्ने कुरा चाहिँ के हो त? के कुरोमा हामी हिँड्नु भएन, के कुरोमा हामी खडा हुनु भएन, अथवा के कुरोको लागि हामी त्यो संगतमा बस्नु भएन त? किनभने यो चाहिँ यो 3टै वाक्यहरू हैन, 3टै यो कुरो चाहिँ विचारहरू चाहिँ के छ, समान्तर छ। अनि यसले चाहिँ एउटामा अर्को विचार अझै थपिँदै गएको छ, एक भन्दा अर्को झन् ठुलो हुँदै गएको छ। त्यही भएर यहाँ सुरुमा के भन्छ भने, कसको विचारमा सल्लाहमा नहिँड्ने त भन्दाखेरि दुष्टहरूको। त्यो व्यक्ति जो यदि परमेश्वरको आज्ञामा आउन चाहन्छ, परमेश्वरको भयमा जीवन जिउन चाहन्छ भने त्यो व्यक्ति चाहिँ के छ, दुष्टको सल्लाहमा हिँड्दैन। दोस्रो कुरो छ, दुष्ट भन्दा माथि के हुने भयो, त्यो मान्छे पापीहरूको मार्गमा खडा हुँदैन। दुष्ट भन्दा माथि के भयो, आयो, पापी आयो। त्यसपछि अर्को कुरो के भन्छन्, गिल्ला गर्नेहरूको संगतमा बस्दैन है। अब हामीलाई चाहिँ के लाग्न सक्छ भने, ओहो दुष्ट त भए, पापी पनि भए, तर यो गिल्ला गर्ने व्यक्ति चाहिँ कसरी पापी भन्दा पनि माथि भयो त? पापी त सबभन्दा ठुलो हुनुपर्ने जस्तो लाग्न सक्छ हामीलाई। तर यहाँ चाहिँ के भन्छ, गिल्ला गर्ने व्यक्ति चाहिँ अझै भयानक, अझै नराम्रो हो भन्ने भएको छ। किन भन्दाखेरि गिल्ला गर्ने व्यक्ति एक त ऊ पापी हुन्छ है, र उसले अरूको विचार, अरूको सरसल्लाह लिँदैन, र उसले जे पनि गर्छ अरूहरूको लागि दुष्टताका कुराहरू बोल्ने गर्छ, अरूहरूलाई नकारात्मक अथवा नराम्रो हुने कुराहरू मात्र गर्दछ है। अनि त्यो व्यक्ति चाहिँ गिल्ला गर्ने व्यक्ति हो। अनि यदि यो 3टै कुरोमा बस्दैन, हिँड्दैन हैन, अथवा खडा हुँदैन, अनि हैन हिँड्दैन, खडा हुँदैन र संगतमा बस्दैन, दुष्टकोहरूको, पापीहरूको र गिल्ला गर्नेहरूको भने चाहिँ यहाँ एउटा आशिषको कुरो राखेको छ। सुरुवातको पदले, सुरुवातको लाइनले भन्दछ, धन्य हो त्यो मानिस। र हामीले अंग्रेजीमा यसलाई धन्यलाई हेर्छौँ भने यसलाई ब्लेसेड भनेर शब्द प्रयोग गरेको छ। र कति पटक चाहिँ यो ब्लेसेड भन्नेले चाहिँ आशिषित अथवा आशिष पाएको भन्ने कुरो भन्दछ। तर यहाँ फेरि शब्द चाहिँ के भनेको छ, धन्यको भन्ने प्रयोग गरेको छ। त्यही भएर हामीले विचार गर्नुपर्ने चाहिँ यो के हो त, यो किन यहाँ धन्य भन्यो, किन आशिषित भनेन? जबकि मैले के भनेको छु, धर्मीहरू चाहिँ आशिषित हुन्छ, धर्मीहरूमा चाहिँ के छ, आशिष हुन्छ भन्ने कुरो गरेको छु। यो चाहिँ धन्य भन्ने कुरो चाहिँ एउटा के छ, आनन्दको एउटा समय हो, जुन चाहिँ हामी एउटा आशिष पाएर एउटा आनन्दित हुने समय हुन्छ, अथवा त्यो एउटा समयमा जुन हुन्छ त्यसलाई चाहिँ हामीले के भनेर व्याख्या गर्छौँ भने धन्य, ऊ खुसी छ, ऊ आनन्दित छ, किनभने परमेश्वरको आशिष उमा छ। अनि हामीले त्यो तरिकाले पनि एउटा व्याख्या चाहिँ गर्ने गरेका छौँ।
अनि त्यही भएर यहाँ के भनेको छ भने धन्य हो त्यो मानिस जसले यी नकारात्मक कुराहरू अथवा यी नराम्रा कुराहरू गर्दैन। ती चाहिँ के थिए भने दुष्टको सल्लाहमा नहिँड्ने, उनीहरू हिँड्दैनन्। त्यसपछि अर्को के भनिन्छ, पापीहरूको मार्गमा उनीहरू खडा हुँदैनन् हैन। र अन्तिममा भनेको छ गिल्ला गर्नेहरूको उकेको छ संगतमा बस्दैन। अब हामीले याद गर्नुपर्ने कुरो चाहिँ हामीहरू चाहिँ कुन तरिकाले हामी हिँडिरहेका छौं त। किनभने परमेश्वरले जब हामीहरूलाई सृष्टि गर्नुभयो, हामीलाई चाहिँ के हुनको लागि सृष्टि गर्नुभएको थियो? आशिषित हुनको निम्ति है। तपाईले यदि उत्पत्ति 1 अध्यायको 28 पदलाई हेर्नुहुन्छ भने त्यहाँ के भनेको छ? आशिषित हुनको निम्ति त्यहाँ उहाँले सृष्टि गर्नुभएको छ। म तपाईहरुको निम्ति उत्पत्ति 1 अध्यायको 28 पद दिन्छु। यहाँ यसरी भनेको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका बाँकी माछाहरू, आकाशका पंक्षीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमा अधिकार गर। त्यो आशिष उहाँले हामीलाई दिनुभएको थियो। तर यहाँ के भयो भने आदम र हब्बाले परमेश्वरको विरुद्धमा काम गरे हैन। परमेश्वरको आज्ञालाई उनले उल्लङ्घन गरे अनि त्यसको कारणले के गरे? उनीहरू पापमा परे है। अनि त्यसको कारणले गर्दा उ के छ, एउटा आशिष भएको ठाउँबाट, त्यो अदनको बगैँचाबाट उनीहरू के गरेको छ? निकालिएको छ। यद्यपि परमेश्वरको योजना छ मानिसहरूलाई आशिष दिने हैन। त्यही भएर उहाँले त्यस पश्चात पापलाई हैन हटाउने एउटा मार्ग योजना गर्नुभयो। फेरि अनि उहाँले चाहिँ मानिसहरूलाई आशिष दिने अर्को मार्ग पनि छान्नुभयो। त्यो चाहिँ तपाईहरूले उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदमा पाउनुहुन्छ। किनभने परमेश्वरले कहिले पनि मानिसहरूलाई आशिषबाट के छ टाढा राख्न चाहनुहुन्न। उहाँले चाहिँ सदैव त्यो आशिषको मूलमा नै आफ्ना सृष्टि गरेका मानिसहरूलाई हैन उहाँले राख्न चाहनुहुन्छ। त्यही भएर उत्पत्ति 12 अध्यायको 1 देखि 3 पदले यहाँ यसरी भन्दछ, परम प्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। आज परमेश्वरले हामीहरूलाई त्यो आशिषित व्यक्ति बनाउनु भएको छ। तर सबैभन्दा मुख्य कुरो चाहिँ के हो? आज हामीहरू चाहिँ कुन प्रकारले परमेश्वरको सम्बन्धमा जोडिएका छौं? परमेश्वरसँगको हाम्रो हिँडाइ कुन प्रकारको छ? किनभने उहाँले व्यवस्थाको पुस्तकको 27 र 28 अध्याय हेर्नुहुन्छ भने त्यहाँ इजरायलीहरूलाई परमेश्वरको अधीनतामा बस्नु, परमेश्वरको सम्बन्धमा बढ्नु भन्ने कुरा दिनुभएको छ। किनभने यदि त्यो प्रकारको हामी जीवनमा जिउँछौं, त्यो प्रकारले हामी यदि परमेश्वरको सम्बन्धमा अगाडि बढ्छौं भने हामीहरूमा आशिष हुने हैन। इजरायल देश चाहिँ एउटा सफल देश हुने, उनीहरू चाहिँ हरेक कुरोमा आशिषित हुने, सफलता पाउँदै जाने र उनीहरूले सबै ठाउँमा विजय हासिल गर्ने कुरो छ। देशको स्थिति राम्रो हुने कुरो पनि छ। त्यही भएर हामीहरू विश्वासीहरू पनि आफ्नो विश्वासमा, आफ्नो शिक्षामा अनि आफ्नो परमेश्वरको सम्बन्धमा बलियो हुँदै जानु पर्यो। किनभने यसले चाहिँ के गराएको छ? आज हामीहरूलाई त्यो धन्यको व्यक्ति बनाएको छ, त्यो आशिषित व्यक्ति आज हामीहरूलाई बनाएको छ। त्यही भएर यो एक पदलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ कि हामी कुन तरिकाको हाम्रो जीवनलाई जिउँदैछौँ, हामी कुन तरिकाले परमेश्वरको भयमा, परमेश्वरको वचनमा अगाडि बढ्दैछौँ, कि हाम्रो संगत यी नकारात्मक कुराहरूमा छ। अनि त्यो चाहिँ आज हामीहरूले मूल्याङ्कन गर्नु पर्दछ। दोस्रो पदमा उहाँले भन्नुहुन्छ, यहाँ यसरी भनेको छ भजनकारले, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थालाई मनन गर्छ। अनि यहाँ चाहिँ एउटा सकारात्मक कुरो राखेको छ। अघि नै चाहिँ नगर्नु पर्ने कुराहरू हैन, नकारात्मक कुरोहरूलाई प्रस्तुत गरिएको थियो भने
अरूले धन्यको मानिस त्यो हो जसले चाहिँ यी कामहरू गर्दछन् भनेर यहाँ सकारात्मक पक्षहरूलाई राखिएको छ। यो चाहिँ के भन्न खोजेको छ भने उसले चाहिँ के गर्छ भने उसले धन्यको मानिस हैन एउटा धार्मिक जीवन जिउनको लागि चाहिँ उसले के गर्छ, परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। उसले दिनरात उहाँकै व्यवस्थालाई मनन गर्छ। ऊ हरेक अवस्थामा चाहिँ के छ, परमेश्वरको वचनमा आनन्दित हुने, खुसी हुने, रमाहाट गर्ने कुरो छ है। ऊ चाहिँ परमेश्वरको वचनमा एकदमै खुसी आनन्दित हुने कुरो छ। अनि त्यही तरिकाले उसले के गर्छ, उहाँकै व्यवस्था चाहिँ दिनरात उसले मनन गर्दछ। अब यहाँ भजनकारले यो कुरो भने छैन कि कुन व्यवस्था हैन, किनभने हामीहरूले चाहिँ के गर्छौँ भने व्यवस्था भन्ने बित्तिकै ओहो यो त पुरानो नियम हो हैन, अथवा 10 आज्ञा मात्र हो हैन, अथवा त्यहाँ पुरा दिएको हैन, बाइबलमा यो पुरानो नियमहरुमा दिएको 613 वटा आज्ञाहरू पो हो कि हैन, किनभने हामीलाई त 613 वटा आज्ञाहरू पनि दिएको छ, यो गर त्यो नगर हैन, त्यो प्रकारको भनेका कुरोहरू सिकाइएका कुरोहरू छ, 613 वटा छ हैन, त्यसमा 10 आज्ञा पनि छ हैन। अब हामीले कुन गर्ने त, कि खाली व्यवस्थाको पत्रहरू मात्र ध्यान दिनु भनिएको हो कि हैन। धेरै जनाले चाहिँ हैन व्यवस्थाको पत्रलाई पनि भन्ने कुरो गर्दछन्, तर हामीले याद गर्नुपर्ने कुरो चाहिँ यो व्यवस्थाको पत्र मात्र हैन, अथवा 10 आज्ञा मात्र हैन, अथवा यो 613 वटा आज्ञा दिएका कुराहरू मात्र हैन। अहिले हामीसँग यो सम्पूर्ण पवित्र शास्त्र छ हैन, हामीसँग यो सम्पूर्ण बाइबल नै छ। यहाँ परमेश्वरले दिनुभएका हरेक आज्ञाहरूलाई हामीले मनन गर्नुपर्छ। हरेक उहाँको सिकाइलाई हैन, उहाँले दिनुभएको शिक्षालाई आज हाम्रो जीवनमा लिएर हामी अगाडि बढ्नु पर्यो। फेरि मानिसमा आउँछ होला त्यसो पुरानो करार लिएर हिँड्ने कि नयाँ करार, किनभने येशू ख्रीष्टले भन्नुभयो ल पुरानो करारलाई मैले के छ नयाँ करारमा जितेको छु अथवा मैले त्यसलाई जिएको छु भन्ने कुरोहरू तपाईलाई जुन सजिलो लाग्छ, जुन ठीक लाग्छ, हामी येशू ख्रीष्टको शिक्षामा पनि छौं, पिताले दिनुभएको आज्ञालाई पनि लिएर अगाडि बढेका छौं। त्यही भएर त्यसमा चाहिँ तपाईहरु हुन्छ नि कन्फ्युज नहुनुहोस्, आहा कुन पढ्नु पर्ने हो, नयाँ करार मात्र पढ्नु पर्यो भनेको कि पुरानो करार, सबै पढ्नुहोस्, किनभने यो चाहिँ के हो, परमेश्वरले दिनुभएको आशीषित वचन हो। यसको पालना हामीले गर्नु पर्दछ। अनि यसलाई के भनेको छ, दोस्रो पदको तलमा भन्छ त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ। यसलाई हाम्रो जीवनबाट पर हुन नदिउँ। तपाईहरु जब समस्यामा पर्नुहुन्छ के तपाईलाई पहिले कुरो के आउँछ, परमेश्वरको वचनका कुराहरू आउँछ कि तपाईलाई मानिसहरुको सम्झना हुन्छ, ओहो मलाई यो सहायता गर्ला हैन, मलाई यो कुरो होला। हामीले मनन गर्नु भन्ने कुरो चाहिँ मनमा नै गुनगुनाउन सक्नु हैन। कुनै पनि खण्ड लिनुहोस् है, म चाहिँ के गर्छु भने मेरो आफ्नो व्यक्तिगत भने म हरेक बिहान एउटा खण्ड लिन्छु अनि त्यसलाई दिनभरि हुन्छ नि त्यसैलाई मनन गर्दै बस्छु, यसले मलाई के भन्छ त हैन। एउटा सुरुवात गर्नको लागि यो कुरोले तपाईहरुलाई पनि मद्दत गर्न सक्छ हैन। एउटा खण्ड लिनुहोस्, एउटा अध्याय हेर्नुहोस्, तपाईले आफ्नो दैनिक बाइबल अध्ययनलाई जिउनुहोस्, प्रयोगमा ल्याउनुहोस्। अनि त्यसरी चाहिँ के गर्न सक्छ, हामी हाम्रो दैनिक जीवनमा बाइबलको शिक्षाहरूलाई मनन गर्दै हैन हामी एउटा आशीषित जीवनमा हामी अगाडि बढ्न सक्छौं। अनि यो चाहिँ खाली वचन सुनेर मात्र हैन, कतिपटक हाम्रो चाहिँ बानी के हुन्छ भने यो बाइबललाई शनिबार मात्र खोल्ने बानी हुन्छ है। यो शनिबार खोल्नलाई मात्र हैन, हरेक समय खोल्नुहोस्, हरेक समय पढिराख्नुहोस् हैन। आजभोलि कतिले त भन्ला हैन यत्रो बाइबल बोकेर हिँड्न गाह्रो छ, आजभोलि मोबाइलमा पनि आउँछ हैन, अथवा बिहान निस्किनु अगाडि केही खण्डहरू पढेर निस्किनुहोस् हैन। अनि त्यसलाई मनन गरेर राख्नुहोस्, यसले मलाई के भन्न खोजिरहेको छ, यसबाट म के आशीष पाउन सक्छु, यसबाट मलाई के चेतावनीहरू राखेको छ, अथवा यसबाट मलाई के चुनौतीहरू राखेको छ, यो चाहिँ हामी गर्न सिकौं र सकौं। अनि त्यहाँ भनेको जस्तै हामीले दिनरात मनन गरौँ, परमेश्वरको वचनलाई मेरो जीवनबाट टाढा नराखौँ, हामीले अलग नगरौँ अनि योबाट पर नहौँ, यसलाई नै हामी सदैव लिएर अगाडि बढिरखौँ। अनि यसले चाहिँ हामीहरूलाई आशीषित जीवनमा अगाडि डोर्याउँछ। त्यसपछि 3 पदमा आएर यहाँ अब यो एउटा चाहिँ उदाहरणको रूपमा यहाँ प्रयोग गरेको छ कि आशीषित व्यक्ति अथवा धर्मी व्यक्ति चाहिँ कस्तो हुन्छ त। अनि यहाँ एउटा उदाहरण दिएको छ कि एउटा रुखको उदाहरण दिएको छ। यहाँ यसरी भन्दछ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ
जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। है, एक हिसाबले हामी हेर्छौँ भने यहाँ चाहिँ के गरेको छ भने एउटा रुखको अथवा एउटा बोटको उदाहरण दिएको छ, जसले चाहिँ हरेक समयमा के छ, एउटा आफ्नो ऋतुमा फल दिइराख्ने काम गरेको छ। है, त्यसको पात कहिले पनि ओइलाउँदैन, एउटा जीवनको कुरो राखिएको छ। होइन, उसले सधैँ फल फलाइराख्ने, उसमा जीवन रहिरहने, होइन, उसलाई स्वस्थ हुने कुरोहरू, होइन, एउटा आशिषित कुराहरूमा यहाँ भनिरहेको छ। अनि त्यसमा चाहिँ कुनै पनि प्रकारका नकारात्मक कुराहरू आएको छैन। त्यसमा चाहिँ के छ, आशिषका कुरोहरू छ, त्यसमा फलहरू फल्न सकेका कुरोहरू छ। होइन, उसले आफ्नो जीवनबाट अरूहरूलाई पनि आशिष दिन सक्ने अथवा सफलता पाउने कुरो चाहिँ यहाँ भनेको छ। अब धर्मी व्यक्ति चाहिँ यो प्रकारको हुन्छ। होइन, त्यही भएर चाहिँ हामीले याद गर्नुपर्ने कुरो कि त्यसले जे पनि गर्छ त्यसमा सफल हुन्छ। यसो भन्दाखेरि हामीलाई पुरानो योसेफको घटना याद आउन सक्छ, किनभने तपाईले योसेफको घटना उत्पत्ति 39 अध्यायको 2 र 3 पदलाई हेर्नुहुन्छ र 21 देखि 23 पदलाई हेर्नुहुन्छ भने पोतिफरको घरमा मिस्र देशमा छ अनि पोतिफरको घरमा बस्दाखेरि योसेफले जे पनि गरेको छ त्यहाँ उसले आशिष पाएको कुरो छ, उसले सफलता भएको कुरो छ। यहाँसम्म कि पोतिफरले पनि त्यो कुरो देखेको छ, ओहो यो मान्छेलाई मैले जे कुरो पनि गरेको छु उसले मेरो घर घरानामा एकदमै सफलता र आशिष ल्याएको कुरोहरू हामी देख्न सक्छौँ। अनि यो प्रकारको व्यक्तिहरू चाहिँ धर्मी व्यक्तिहरू हुँदछ। त्यही भएर आज हामीहरूले अनि कतिचोटि हामी गुनासा गर्छौँ, मलाई किन असफलताहरू आइरहेको छ, मेरो जीवनमा किन यस्तो निराशाहरू भइरहेको छ भने सायद हामीले यसो आफूलाई मूल्याङ्कन गर्ने समय हुन सक्छ। अब फेरि यो भन्नुको मतलब होइन धर्मी व्यक्तिहरूले सधैँ आशिष हुन्छ, उसलाई कहिले दुःख कष्ट पर्दैन, त्यो होइन। कहिलेकाहीँ हो हामी दुःख कष्टबाट भएर पनि जानु पर्छ, तर त्यसले पनि हामीलाई निराशा गर्दैन। अथवा कतिपटक हामीले के भन्छ भने ओहो मेरो अन्त्य यही हो, अब सकियो भन्ने कुरो हुन्छ, होइन। यदि हामी परमेश्वरमा बलियो भएका छौँ भने हामीले त्यसलाई के सोच्छौँ, यो एउटा मेरो जाँच हुने समय हो, होइन, योबाट चाहिँ म के हुन्छ एउटा खारिएर अझै बलियो भएर अगाडि जानुपर्ने समय हो भन्ने प्रकारको हुँदछ। त्यही भएर हामीले याद गरौँ कि मेरो जीवन कस्तो छ, के मेरो उपस्थितिले यहाँ आशिष ल्याएको छ, के मैले जे कुरो पनि गरिरहेको छु म सफल भइरहेको छु या असफल भइरहेको छु, के परमेश्वरको आशिषलाई मैले मेरो जीवनमा अनुभव गरेको छु, साथै मेरो जीवनबाट मैले अरूहरूमा पनि यो आशिष बाँडेको छ कि छैन। अनि यो चाहिँ हामी प्रत्येक विश्वासीहरूले आफैलाई मूल्याङ्कन गर्ने समय हुन सक्दछ। अनि यो भयो 1 देखि 3 पद जहाँ धर्मीहरूमा आशिष भएको कुरो हामीले देख्यौँ। तर त्यही 4 देखि 5 पदलाई तपाईले हेर्नुहुन्छ भने यहाँ चाहिँ दुष्टहरूमा दण्ड आएको कुरो हामी देख्छौँ। दुष्टहरूमा दण्ड भन्ने कुरोलाई मैले यसलाई शीर्षक बनाएको छु। अनि तपाईले 4 देखि 5 पद हेर्नुहुन्छ भने यहाँ यसरी भनिएको छ, दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अब यहाँ चाहिँ हामीले भर्खरै एउटा आशिषित रूपको जीवनलाई, एउटा धर्मी जीवन भएका व्यक्तिको एउटा आशिषित हैन हरेक कुरोमा सफलता भएका कुरोहरूको एउटा उदाहरण देखेका थियौँ। अनि यहाँ पनि त्यसरी नै अर्को उपमा यो प्रयोग गरेको छ, एउटा भुसलाई चाहिँ यहाँ प्रयोग गरेको छ कि दुष्टहरू चाहिँ त्यस्ता हुँदैनन्। तिनीहरू चाहिँ कस्ता हुन्छन् भने एउटा भुस जस्तै, हैन। अगाडि धर्मी व्यक्ति चाहिँ कस्तो छ, एउटा रुख जस्तो, एउटा बोट जस्तै छ भने यहाँ चाहिँ दुष्ट व्यक्ति चाहिँ भुस जस्तै एउटा तुलना गरेको छ। जहाँ धर्मी व्यक्ति चाहिँ उसको के छ, जरा गाडेर ऊ बलियो भएर बसेको छ भने यहाँ चाहिँ धर्मी व्यक्ति भुस जस्तै छ, उसमा जीवन पनि छैन, ऊ चाहिँ के छ, बतासले जता पनि उडाउन सक्ने अवस्थामा यहाँ हामी देख्न सक्छौँ। यहाँ दुईटालाई नै तुलनात्मक रूपमा हामी हेर्छौँ भने एउटामा जीवन छ, एउटाले फल फलाएर आशिषित जीवन जिरहेको छ, उसले हरेक कुरोमा सफलता पाएको छ भने यहाँ अर्को भुस हामी देख्न सक्छौँ जुनमा जीवन केही पनि छैन, ऊ रुखो भइसकेको छ, सुकिसकेको छ, उसलाई बतासले जता पनि उडाएर लिएर गइरहेको हामी देख्न सक्छौँ, त्यसको केही पनि प्रयोग छैन। त्यही भएर हामीले याद गर्नुपर्ने कुरो चाहिँ के त, यो दुष्टता तरिकाको जीवन पो छ कि हामीले त्यो तरिकाको हाम्रो सोचहरूलाई लिइरहेका छौँ। हामीलाई सचेत गर्नलाई यो उदाहरण राखिएको छ कि ओहो कि यो दुष्ट जस्तो हाम्रो जीवन त छैन नि, हामी
केही कुरोमा पनि काम लाग्न नसक्ने अथवा हामी जतातिर पनि टाढिएर जानुपर्ने, हामीहरूलाई कुनै योजना नभएर हामी यताबाट उता उताबाट यता पनि भइरहेको छौँ कि जबकि ख्रीष्टले परमेश्वरलाई पछ्याउ भनेर भनिसक्नु भएको छ हैन। उहाँको आज्ञा अनुसारको जीवन जिउ भनेर हामीलाई उहाँले हरेक दिन सिकाइराख्नु भएको छ भने अब मेरो जीवन म कुन तरिकाले जिउने त है। आज मैले के त मेरो जीवनमा आशिष फलाएको छु कि म एउटा सुखा भुस जस्तै प्रकारको जीवन जिरहेको छु, केही प्रयोग छैन। त्यही भएर हामीले याद गर्नुपर्ने कुरो चाहिँ हामी कुन प्रकारको जीवन जिँदैछौँ। के तुलनात्मक रूपमा यहाँ खोलाको किनारमा रोपिएको बोट जस्तै हो कि अथवा यो सुक्खा भुस जस्तै भइरहेको छौँ जसको कुनै प्रयोग छैन, यसलाई बतासले जता आउँछ उता उडाइरहेको छ। हामीहरूले कति पटक आफ्नो विश्वासलाई पनि यो तरिकाले तुलना गर्न सक्छौँ। मेरो विश्वास कस्तो छ त? के गहिरो यो रुख जस्तै गाडिएको छ ख्रीष्टमा, वचनमा गाडिएको छ कि मलाई हैन यो आजभोलि छ नि धेरै आउँछ यो फेसबुक मेसेन्जरहरू चलाउनेहरूले हैन, यो फरवर्ड गर्नुस् तपाईको जीवनमा आशिष हुनेछ हैन। फरवर्ड गरेर मेसेज फरवर्ड गरेर जीवनमा आशिष हुने प्रकारको विश्वासमा हुनुहुन्छ भने हामी अलि विचार गर्नुपर्ने अवस्थामा छ। किनभने सायद हामी पनि भुस जस्तै पो हो कि यसलाई लाइक गर्नुस् तपाईको जीवनमा आशिष आउनेछ, यसलाई फरवर्ड 50 जनामा गर्नुस् आशिष आउनेछ। ए ल ल 50 जनामा आशिष आउँछ, ल है फरवर्ड गरौँ, यो प्रकारको हो भने सोचौँ हामी पनि भुस जस्तै यताबाट उता उताबाट यता उडिरहेका छौँ। तर साँच्चैकै ख्रीष्टमा हाम्रो जीवन एकदमै सँगले दह्रो रूपमा गाडिएको छ, उहाँको वचनमा गाडिएको छ भने जीवनबाट आशिष आउँछ। आफूमा मात्र होइन अरूहरूमा पनि हामी त्यो आशिष बाँड्न सक्छौँ। अघि नै हामीले उत्पत्ति 12 अध्यायलाई हामीले हेरेका थियौँ। त्यही गरेर अब हामीहरूको कुन तरिकाले यहाँ भन्दछ 5 पदले भन्दछ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् किनभने उनीहरू भुस जस्तै भइसकेका छन्, उनीहरू बतासले उडाइरहेका छन् हैन। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। अब यो न्यायको दिन चाहिँ अब धेरैजनाले अब यो पुरानो करारमा लेखेको हुनाले परमेश्वरले त्यतिखेर नै न्याय गरिहाल्नुहुन्थ्यो। जस्तै हुन न इजरायलीहरूले पाप गरे, परमेश्वरको वचनबाट उनीहरू टाढा भए, उनीहरू दासत्वमा जानु पर्यो, त्यति नै खेर न्याय भइहाल्थ्यो। तर अब नयाँ करारमा अहिले यतिखेर चाहिँ हाम्रो समयमा आइसकेपछि चाहिँ हामीले चाहिँ के भन्छौँ भने यो अन्तिम अन्तको हैन यो न्याय हुनेछ, अन्तिम न्याय हुनेछ। अनि हामीले चाहिँ त्यो न्यायको कुरो हामी सोच्न सक्छौँ। तर पनि मुख्य कुरो चाहिँ हामीले याद गर्नुपर्ने अहिलेको न्याय हो अथवा पछिको न्याय भन्दा पनि हामी यो न्यायमा आउँदाखेरि चाहिँ कस्तो अवस्थामा आउँछौँ। दुष्ट जस्तो हो कि जो एकैछिनमा उडाएर गइहाल्ने, जो त्यो न्यायको दिनमा टिक्नै सक्दैन, कि हामीहरू धर्मी जस्तो हो कि जो चाहिँ परमेश्वरको त्यो सभामा हामी बस्न सक्छौँ। किनभने यहाँ चाहिँ जब यो यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन् भन्नुको अर्थ चाहिँ परमेश्वरले एकदमै राम्रोसँगले देखिराख्नु भएको छ कि हामी धर्मी जीवन जिरहेका छौँ कि आफ्नो दुष्टताको जीवन जिरहेका छौँ। यदि हामीले दुष्टताको जीवन जिएको छौँ र अनि कहिलेकाहीँ हुन्छ नि हामीलाई लाग्छ नि म झुक्क्याएर छिरिहाल्छु नि हैन, म झुक्क्याइदिन्छु नि, कतिपटक हुन्छ नि हामीले नराम्रो जीवन जिउँला हैन, तर अनि त्यो अनुसारले ल मैले कसैले पनि देखेको छ म झुक्क्याइदिइहाल्छु भन्यो भने नै यहाँ हुँदैन त्यस्तो कुरो। परमेश्वरले त्यो कुरालाई देख्नुहुन्छ र त्यो अनुसारको दण्ड हामीले पाउँछौँ पनि। अनि त्यही भएर हामीले याद गर्नुपर्ने कुरो चाहिँ पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन भन्नुको अर्थ चाहिँ परमेश्वरले हैन मजासँगले राम्रोसँगले त्यो धार्मिक जीवन जिउने व्यक्ति र दुष्टतामा हिँडेको व्यक्तिहरूलाई छुट्याउन सक्नुहुन्छ। उहाँले राम्रोसँगले उनले पाउने दण्ड उसलाई दिनु नै हुनेछ र धर्मीहरूले पाउने इनाम उहाँलाई दिनु नै हुनेछ भन्ने प्रकारको यहाँ कुरो उहाँले भन्नुभएको छ हैन। भजनकारले त्यही कुरो राख्दछ कि पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन, पापीहरूले आफ्नो जुन स्थानमा जानुपर्ने हो त्यही स्थानमा नै जानेछ, अनि त्यो चाहिँ के हो दण्डको लागि। अनि त्यही भएर हामीले याद गर्नुपर्ने कुरो चाहिँ मेरो जीवन कस्तो छ त, के म येशू ख्रीष्टलाई पछ्याएको छु भनेर साँच्चीकै एउटा किनारामा खोलाको किनारमा रोपिएको बोट जस्तै हामी बलियो भएर हिँडेको कि हामी चाहिँ के छ हैन जुन तरिकाले जे पनि हुन्छ अथवा दुष्ट जस्तै भएर एउटा भुस जस्तै भएर हिँडिरहेको छौँ। किनभने यदि
त्यो तरिकाको जीवन छ, त्यो तरिकाको हाम्रो विश्वास छ भने चाहिँ हामीले याद गर्नुपर्ने कुरो, हामी न्यायको दिनमा टिक्ने छैनौँ। कुनै बहाना चल्दैन। मैले यो दिनको यो शनिबारको यो वचन मैले सुन्नै पाएको थिइनँ प्रभु भनेर हुँदैन, किनभने वचन हामीसँग छ। हाम्रो दिनदिनको जीवनमा हामीले त्यो तरिकाको जीवन जिउनु पर्दछ। अब अन्तिम पद यहाँ यसरी छ, 6 पद। अनि यसले चाहिँ 6 पदलाई मैले शीर्षक दिएको छु, यो दुईटा मार्गको कुरो गरेको छ। यो दुईटा मार्ग भनेर मैले शीर्षक राखेको छु। अनि यहाँ दुईटा मार्गको कुरो गरेको छ। 6 पदले यहाँ भन्छ, किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ, तर दुष्टको मार्गहरू नष्ट हुनेछ। है, धर्मीहरूको मार्गको रक्षा गर्नुहुनेछ, र तर दुष्टको मार्गहरू चाहिँ के छ, नष्ट हुनेछ। आज हामीले परमेश्वरले यो ज्ञान विवेक दिनुभएको छ, के असल हो के खराब हो भन्ने कुरोहरू उहाँले सिकाइसक्नु भएको छ। आफ्नो बाटोमा हामीहरू कुन तरिकाले हिँड्नुपर्छ, आफ्नो विश्वासको यात्रामा हामी कुन तरिकाले अगाडि बढ्नु पर्छ, हामीले थाहा पाइसकेका छौँ। अब हामीहरू चाहिँ परमेश्वरमा हामीहरूलाई एउटा आशिष पाएका व्यक्तिहरूको निम्ति मार्ग तयार गरिएको छ, जुन सरल सजिलो तरिकाको होइन एकदम राम्रो मार्ग राख्नु भएको छ। त्यही दुष्टताको मार्ग छ जसले हामीलाई अन्त पतनतिर डोर्याएको छ। एउटा आशिषको मार्ग छ, एउटा पतनतिर अथवा मृत्युतिरको एउटा मार्ग छ। अब हामी कुन मार्गतिर जाँदैछौँ? परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको के छ, मार्ग नष्ट हुनेछ। त्यही भएर हामी कुन प्रकारको जीवन जिउँदैछौँ? हामी कुन प्रकारको आफ्नो मार्गमा हिँडाइ, आफ्नो गन्तव्यतिर लाग्दैछौँ? कुन गन्तव्यतिर लाग्दैछौँ? दुष्टतातिर अथवा आशिषतिर? यहाँ हितोपदेश 3 अध्यायमा यहाँ यसरी भन्दछ, हितोपदेश 3 अध्यायको 5 देखि 6 पद है। हितोपदेश 3 अध्यायको 5 देखि 6 पदले यही अघि नै भनेका कुराहरू जस्तै विचार राख्दछ। यहाँ यसरी भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, त तेरो आफ्नै समशक्तिमा भर नपर। म फेरि पढ्दिन्छु, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। त्यही भएर हामीले विचार गर्नुपर्ने कुरो चाहिँ, म कुन मार्गमा हिँड्दैछु त? मैले अघि नै पनि भने हो, हामी धर्मी जीवन जिउँदाखेरि हामीले यहाँ भनेको जस्तो होइन, हामीले के भन्छौँ भने ओहो धर्मी जीवन भएपछि त एकदमै सजिलो मार्ग मात्र हुन्छ। कतिपटक कष्टको बाटो पनि हामी हिँड्नुपर्छ, तर त्यो बाटो हिँड्नलाई परमेश्वरले नै शक्ति, सामर्थ्य र अगुवाई पनि दिनुहुन्छ। तर यो बाटो भन्दा पनि हामी पुग्ने स्थान चाहिँ मुख्य कुरो छ। हामी कतातिर कुन गन्तव्यतिर जाँदैछौँ है? यो राम्रो बाटोबाट हिँडेर हामी के परमेश्वरको आशिषतिरको बाटोमा हिँड्दैछौँ कि नकारात्मक बाटो हिँडेर हामी के छ मृत्युतिर जाँदैछौँ, एउटा अन्त्यतिर जाँदैछौँ? कुन मार्गबाट हिँड्दैछौँ? यो हितोपदेश 3 अध्यायको 5 र 6 पदले भनेको जस्तै परमेश्वरको सम्पूर्ण कुरोमा परमेश्वरलाई आफ्नो समझमा राख्ने, भरोसा राख्ने है। आफ्नै समशक्तिमा हिँड्ने होइन, परमेश्वरमा भरोसा राखेर उहाँको मार्गमा, आफ्नो मार्गमा उहाँलाई के गर्ने, सम्झिने, मनन गर्ने होइन। अघि नै भने नि व्यवस्थालाई मनन गर्दै हिँड्नुपर्ने कुराहरू। अनि उहाँले के गर्नुहुन्छ, हाम्रो बाटोहरूलाई सोझो तुल्याइदिनु हुनेछ। हामी सरल सजिलो बाटोबाट हामी जानेछौँ, एउटा आशिषको बाटोबाट हामी जानेछौँ। होला कहिलेकाहीँ गन्तव्य जाँदाखेरि हामीहरूलाई धर्मी जीवन जिउँदाखेरि होइन, कहिलेकाहीँ ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा अप्ठ्यारो बाटोहरू आउन सक्छन्, तर पनि परमेश्वरले आज हामीहरूलाई त्यो मार्गमा हिँड्नलाई अनि त्यो बाटोमा अगाडि बढ्नलाई चाहिँ के गर्नुहुनेछ, सहायता, शक्ति र सामर्थ्य र अगुवाई हामीलाई दिनुहुनेछ। त्यही भएर आज हामीले याद गर्नुपर्ने कुरो चाहिँ यो खण्डबाट अथवा यो भजन सङ्ग्रह 1बाट चाहिँ मेरो मार्ग कस्तो छ? के म दुष्टको सल्लाहमा हिँडेको हो कि, पापीहरूको मार्गमा खडा भइरहेको छु कि, अथवा उनीहरूसँग गिल्ला गर्नेहरूको सङ्गतमा म बसिरहेको छु? परमप्रभुको व्यवस्थासँग मेरो जीवन कस्तो छ? मैले बाइबलको अध्ययनहरू कुन तरिकाले गरेको छु होइन? अब हामीहरू त क्लिन पनि छ होइन, हाम्रो त आफ्नै
कोइनोनिया अन्तर्गत नै हाम्रो ट्रेनिङ सेन्टर पनि छ भनौँ एउटा। साथै अहिले त हाम्रो एकदमै सोमबार र बिहिबार पनि होइन, दैनिक सोमबार र बिहिबार हाम्रो शिक्षाहरू छ होइन, सिकाउने कामहरू मण्डलीले गरिरहेको छ। यो शिक्षा सिकाउने कुरोहरूमा हामी कुन तरिकाले अगाडि बढेको छौँ, हाम्रो जीवन कुन प्रकारको छ, एउटा आशिषित जीवन एउटा खोलामा रोपिएको बोट जस्तै हो कि एउटा बुस जस्तो भएको छ है, हामी कुन तरिकाको जीवन छ, मेरो जीवनमा साँच्चीकै आशिष र मेरो जीवनबाट अरूहरूले फल पाएका छन् कि छैन, अरू आशिषित हुन सकेको छ कि छैन, हामीहरूको मार्ग कुन तरिकाको छ, के म न्यायको दिनमा परमेश्वरको अगाडि टिक्न सक्छु, के मैले पश्चाताप गर्नुपर्ने कुरोहरू छ, के मैले परमेश्वरमा प्रार्थना गर्नुपर्ने कुरोहरू छ, म परमेश्वरको समीपमा फेरि आउनुपर्ने केही अवस्थाहरू छ, प्रार्थना गर्ने, आफ्नो जीवनलाई मूल्याङ्कन गर्ने। कतिपटक हामी भन्छ ओहो होइन मैले त गल्ती गरेँ अथवा म यो भइसक्यो चुक्यो, होइन परमेश्वरले सदैव त्यो हात डोराइराख्नु भएको छ, फर्किनुपर्छ होइन। कतिचोटि हामी ब्याकस्लाइड हुन्छौँ होइन, ल अब त म अयोग्य भएँ, म आउँदिनँ भन्ने कुरोहरू गर्छौँ होइन। कतिपटक यो हुँदो रहेछ। म एउटा डकुमेन्ट्री हेर्दै थिएँ, त्यो डकुमेन्ट्रीमा कस्तो थियो भने एउटा बच्चालाई चाहिँ एउटा नानीलाई अपहरण गर्यो होइन, एउटा 14 वर्षको केटीलाई अपहरण गर्यो। अनि उसलाई अपहरण गरिसकेपछि त्यो मान्छेले चाहिँ उसलाई 9 महिनासम्म लुकाएर राख्यो अनि समय समयमा उसमाथि शारीरिक रूपमा बलात्कार गरेको होइन, त्यस्ता कुराहरू भए। अनि त्यो केटीमा कस्तो विचार आएछ भने अब म अयोग्य भएँ परिवारमा फर्केर जानलाई होइन। पुलिसहरूले आएर त्यो मान्छेहरूलाई समात्यो, समात्दाखेरि पनि त्यो केटीसँग अन्तर्वार्ता लिँदाखेरि त्यो केटीले चाहिँ त्यो केटा मान्छेहरूले जे भनेछ त्यो मात्र बोल्ने के, किनभने उसलाई के लाग्यो भने मेरो परिवारले अब मलाई स्वीकार्दैनन् होइन, उसमा त्यो अनुभव भएछ कि अब मेरो परिवारले मलाई स्वीकार्दैन भने म किन अब फर्किनु, म अब यही तरिकाले हिँड्छु, यही मान्छेसँग हिँड्छु भन्ने कुरो। तर त्यो पुलिसले उसलाई के भन्छ भने तपाईको बुवाले अहिलेसम्म पनि तपाईलाई खोजिराख्नु भएको छ, तपाईको बुवाले तपाईलाई अहिले पनि त्यतिकै प्रेम गर्नुहुन्छ जुन पहिलेको दिनमा प्रेम गर्नुहुन्थ्यो, त्यही भएर तपाईँ त्यही व्यक्ति हो भने फर्किनुहोस् भन्छ। अनि त्यतिखेर त्यो केटी के गर्छ, रोएर उसले भन्छ म त्यही हो, मलाई यो मान्छेहरूले किडन्याप गरेको होइन, अपहरण गरेको, म माथि यस्तो नराम्रो कामहरू भए भनेर उसले भन्छ। कतिपटक हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, ओहो मैले होइन परमेश्वरको जीवन अनुसारमा जिएन भने अब मलाई मेरो जीवन सकियो भन्ने हुन्छ होइन। परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, प्रेममा अगाडि बढाउनुहुन्छ। त्यही भएर हामीहरूले धर्मीको सभा र पापीहरूको भेलामा विचार गरौँ, हामी कुन सभामा बसिरहेका छौँ, परमेश्वरको अनुग्रहमा छौँ कि छैन, परमेश्वरको आशिषमा। र अन्तिममा भनेको छ परमेश्वरले नै धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग उहाँले नै नष्ट गर्नुहुन्छ। त्यही भएर अहिलेको केही समस्याहरू छ होइन, हामी अप्ठ्यारोमा हिँडिरहेको छ भनेर परमेश्वरमा निराशा नहुनुहोस्, परमेश्वरमा आशा राख्नुहोस्। परमेश्वरले सदैव हामीलाई सफल जीवन दिनुहुन्छ, आशिषित जीवनमा डोर्याउनुहुन्छ। केही समय अहिले कोभिडले होइन, अहिले यो कोभिडको समयमा हामीलाई गाह्रो साह्रो परेको छ, निराशा नहुनुहोस्, परमेश्वरमा स्थिर रहनुहोस्, वचनमा बढ्दै जानुहोस्, सधैँ वचनबाट मनन गर्नुहोस्, सिक्नुहोस्, सिकाउनुहोस् र यो आशिषलाई अझै अरू मानिसहरूमा सुसमाचारद्वारा बाँड्दै जानुहोस्। हुन्छ, आजको लागि म यतिकै राख्नेछु। सबैजनालाई जय मसीह। हामी एउटा छोटो प्रार्थना गरेर म यो समय बाँकी अब अरूलाई दिनेछु। म छोटो प्रार्थना गरौँ है त। हुन्छ पिता, हामी तपाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु आजको यो समयको निम्ति। विशेष गरी आज भजन सङ्ग्रह 1 बाट हामीले धेरै कुरा सिकेका छौँ, कुन तरिकाले हामी एउटा ख्रिस्टमा एउटा विश्वासिलो जीवन जिउन सक्छौँ र हामीहरूको धर्मी जीवन, एउटा आशिषित जीवन र त्यो आनन्दित जीवन कुन तरिकाले जिउन सक्छौँ भन्ने कुरालाई हामी हेरेका छौँ। यसले हामीलाई चुनौती पनि दिएको छ, चेतावनी पनि दिएको छ कि हाम्रो जीवन कुन प्रकारको जीवन छ, के आशिषित जीवन हो अथवा दुष्टको मार्गमा हिँडिएको जीवन छ। त्यही भएर हामी यही प्रार्थना गर्न चाहन्छौँ, हामीलाई सही मार्गमा फर्किनलाई मद्दत गर्नुहोस्, सही बाटोमा पछ्याउनलाई मद्दत गर्नुहोस् र तपाईँको आशिषलाई हाम्रो जीवनमा लिएर अरूहरूलाई पनि त्यो आशिष बाँड्न योग्यको व्यक्ति, परिवार र समुदाय आज हामीलाई बनाउनु भएको छ, मण्डली आज हामीलाई बनाउनु भएको छ। हामी यही प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद छ यो समय र यो वचनलाई आफ्नो जीवनमा मनन गर्दै अगाडि बढ्नलाई पनि मद्दत गर्नुभएको होस् भन्दै बिन्ती प्रार्थना चढाउन चाहन्छु येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। सबैजनालाई जय मसीह। हुन्छ, हामी भाइ निरजलाई धेरै धन्यवाद दिन्छौँ। आज हामीहरूको बिचमा परमेश्वर उहाँद्वारा भएर बोल्नु भएको छ। हामी कहाँ छौँ,
हामी कुन मार्गमा खडा छौँ, यो हामी प्रत्येकले उत्तर दिनुपर्छ, उत्तर दिन सक्छौँ। हुन्छ, उहाँलाई धेरै धन्यवाद। अब हामी अन्तिम आशीर्वादको प्रार्थना गर्नेछौँ। यसको निम्ति आदरणीय पास्टर बुवालाई म अनुरोध गर्छु, उहाँले हामी सबैको निम्ति आशीर्वादको प्रार्थना गरिदिनुहुनेछ। त्यसपछि प्रभुले सिकाउनु भएको भजनलाई हामी गीत प्रार्थनालाई भजनमा गाउनेछौँ। क्वायर झन्डालाई समय दिन्छौँ। हुन्छ, हामी आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन, आमेन, आमेन।